जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। तत्काल मल अभाव अन्त्य गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। फोहोरलाई कम्पोस्ट मलका रूपमा रूपान्तरण गर्न योजना ल्याउनु पर्ने आवश्यकता रहेको धारणा। अमेरिका भ्रमणका बारेमा जानकारी लिन प्रधानमन्त्री देउवालाई बोलाउने संसदीय समितिको निर्णय। भ्रमणको बारे संसदलाई जानकारी गराउन एमालेको माग। मनसुनजन्य विपदका घटनाहरूबाट हुने क्षतिको न्यूनीकरण गर्न गृहमन्त्री खाँडको निर्देशन। राज्यका सबै निकायले एकीकृत योजना बनाउनु पर्ने धारणा। बन्दुक सम्बन्धी कानूनमा कडाई गर्न अमेरिकी सिनेटरहरू सहमत। विद्यालयमा सुरक्षाका लागि आवश्यक कुराहरूमा लगानी बढाउन आह्वान। र खप्तर शैलेश्वरी म्याराथन 2079 प्रतियोगितामा सुनिल कुमार शाही प्रथम पुरस्कार 1 लाख रुपैयाँबाट सम्मानित। अब समाचार विस्तारमा। सांसदहरूले तत्काल मल अभाव अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पेश गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको विषयमाथिको छलफलका क्रममा उनीहरूले विगतदेखि नै पहल गर्दै आए पनि मलको आपूर्तिको समस्या कायमै रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। छलफलमा भाग लिँदै सांसद खगराज अधिकारीले मुलुकलाई चाहिने 4 लाख मेट्रिक टन मल कहिले ल्याउने हो भनी सरकारसँग प्रश्न गर्नुभयो। उहाँले मुलुकमा 10 लाख मेट्रिक टन धान अभाव रहेको, विश्वका कतिपय मुलुकले निर्यातमा रोक लगाइसकेका बेला अब नेपालले किन्न समेत पाउने अवस्था नरहेपछि धान चामल किन्न कहाँ जाने भन्दै प्रश्न गर्नुभयो। उहाँले समयमै मल खाद दिन नसके उत्पादकत्व घट्ने र मुलुक ठूलो खाद्यान्न अभावमा पर्ने देखिएको बताउनुभयो। कति यो हामीलाई चाहिने 4 लाख मेट्रिक टन मल अहिले मुख्य बाली धानको लागि कहिले ल्याउनुहुन्छ त्यो कुरा चाहिएको हो। त्यसकारण यो अर्जेन्ट छ, आजै चाहियो, अहिले चाहियो। प्रस्ताव त हामी सरकारको विनियोजन शीर्षकमाथि छलफल त जारी गरेकै छौँ नि। अहिले हामीलाई मल आजै चाहियो, किसानलाई खेतमा हाल्न चाहियो। यो आवश्यकता होइन मान्य सदस्यज्यूहरू। त्यसैले सामान्य सभा महोदय यो 10 लाख मेट्रिक टन हामीलाई खाद्यान्न अभाव। त्यस्तै सांसद मिन विश्वकर्माले मल समयमा किसानले पाउनु पर्नेमा जोड दिँदै विगतमा अनियमितताको आशंकामा अख्तियारले पत्र काटेकाले कृषि सामग्री संस्थानले टेन्डर रद्द भएको बताउनुभयो। मरिबक्स दिन्थ्यो भने जस्तै विगतमा अनियमितता नभएको भए अख्तियारले चिठी काट्दैनथ्यो। अख्तियारले चिठी नकाटेको भए कृषि सामग्री संस्थानले टेन्डर रोक्दैन्थ्यो। त्यो टेन्डर नरोकेको भए सायद यति बेला आधा उधी भए पनि मल आउँछ। सांसद शक्ति बहादुर बस्नेत मुलुकको विभिन्न परिस्थितिका कारण मुलुकमा सधैँ नै मल अभाव हुँदै आएको र समस्या समाधानका लागि हरित अर्थतन्त्र नै महत्त्वपूर्ण भएको बताउनुभयो। समस्या कृषि मन्त्रीबाटै पनि समाधान हुन नसक्ने भएकाले प्रधानमन्त्री स्तरबाटै उच्च स्तरीय संवाद जरुरी रहेको उहाँले बताउनुभयो। हामी यसको निम्ति त ग्रिन इकोनोमी हाम्रो जुन परिस्थितिमा हामी अवस्थित छौँ यो सबै दृष्टिले हेर्दाखेरि ग्रिन इकोनोमी नै हाम्रो समस्याको समाधान हो। र त्यसको लागि एग्रिकल्चर सेक्टरमा जाँदाखेरि हामी अर्गानिक अब कृषि क्षेत्रलाई चाहिँ प्रमोट गर्ने कुरा नै यो समस्याको समाधान दीर्घकालीन रूपमा होला। अब त्यसको निम्ति हामीले प्राङ्गारिक अब मल कारखानाहरू निर्माण गर्ने कुराहरू पनि होला। यसको दीर्घकालीन समाधान होला। तात्कालीन समाधानको दृष्टिले हेर्दाखेरि म 2-3 वटा कुरा मात्र भन्न चाहन्छु सभामुख महोदय। सांसद महेश बस्नेत फोहोरलाई कम्पोस्ट मलको रूपमा रूपान्तरण गर्ने योजना ल्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। संसदीय समितिले आसन्न अमेरिका भ्रमणका बारेमा जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समिति आगामी असार 5 गते अमेरिका भ्रमण बारेमा लिन प्रधानमन्त्रीलाई बोलाउने निर्णय गरेको हो। यसअघि प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण बारे सांसदहरूलाई जानकारी गराउन एमालेले माग गरेको थियो। यस्तै बैठकले नेपालको परराष्ट्र नीतिका बारेमा छलफल गर्न असार 3 गते परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई समितिमा बोलाउने निर्णय गर्दै
यसका लागि पत्रचार गरिने सहमति सभापति पवित्रा निरौलाले जानकारी दिनुभयो। त्यसले गर्दा राष्ट्रको हितका निम्ति के कदम चालिरहेको छ अहिले राष्ट्रले भन्ने कुरो चाहिँ प्रधानमन्त्रीले मुखबाट हामीले सुन्न पाउनु एउटा गौरवको कुरा हो। त्यसले गर्दा उहाँलाई बोलाउँदाखेरि पनि अपमान हुँदैन। तर म के अनुरोध गर्न चाहन्छु भने एकै दिन 2 मन्त्री बोलाएर कुराकानी गर्दा सायद हामीले सबै छलफल गर्न नसकौँला भन्ने समय अभाव हुन सक्छ, किनभने सबै मान्यज्यूहरूले चासोको विषय पनि बनेको छ। यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने 3 गते एउटा बैठक राखौँ। मैले 3 र 4 भने बैठकमा समिति सदस्यहरूले प्रधानमन्त्रीको अमेरिका भ्रमणका बारेमा अनेक आशंका पैदा भएको भन्दै सरकारले स्पष्ट पार्नुपर्ने धारणा राखेका थिए। सांसद माधव कुमार नेपालले नेपालको परराष्ट्र मामिलामा कुनै पनि हस्तक्षेप स्वीकार्य नहुने बताउनुभयो। के अप्ठ्याराहरू आउन सक्दछन् त्यसलाई ध्यानमा राखिकन हामीले त्यसलाई पनि कसरी एउटा ठाउँमा पुर्याउने हो, ठिक ठाउँमा पुर्याउने हो भन्ने भएमा फेरि पनि राष्ट्रिय शक्तिहरूको बिचमा नै, देशभक्त शक्तिहरूको बिचमा नै, देशभक्तिपूर्ण भावना लिएका पार्टीहरूको बिचमा नै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता पर्छ। त्यस्तै सांसद प्रदीप गेवालीले प्रधानमन्त्रीको भ्रमणको व्यवस्थापनमा नै प्रश्न चिन्ह उठेको बताउनुभयो। उहाँले अमेरिकामा विभिन्न सहमति हुने चर्चा सुनिएको भन्दै प्रश्न हुनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीको भ्रमण हो अथवा प्रधानमन्त्रीको पोर्टफोलियो रक्षा मन्त्रालय पनि छ, रक्षा मन्त्रीजीको हैसियतले को भ्रमण हुन लागेको हो यो अलिअलि मैले किन योसँग जोड्नु पर्ने भने योभन्दा अगाडिका रक्षा मन्त्रीजीको अमेरिका भ्रमण गर्ने तालिका थियो। पछि के भयो, आन्तरिक कुराहरू भयो, महाधिवेशनमा के पर्यो, पछि उहाँले छोडिदिनु होइन। अब त्यसो भने पनि थाहा पाउनु पर्यो प्रधानमन्त्रीको फ्रन्ट लाइनमा परराष्ट्र मन्त्रालय डिप्लोमेसीले गाइड गर्नु पर्यो नम्बर 1। दोस्रो, विभिन्न चर्चाहरू सुनिन्छन्, डकुमेन्ट हात पर्यो। त्यस्तै सांसद भीम रावलले समितिमा जानकारी गराउँदा प्रधानमन्त्रीले अपमानका रूपमा सोच्न नहुने बताउनुभयो। प्रधानमन्त्री अमेरिका जाने नै सम्पूर्ण रूपमा सेना र रक्षा मन्त्रालयले हेरिरहेको छ। अनि रक्षा मन्त्री त छैन त्यहाँ मान्ने मान्ने पार्वती महोदय रक्षा मन्त्री भएदेखि हुन्थ्यो, रक्षा मन्त्री परराष्ट्र मन्त्री आउँदा हुन्थ्यो, ठिकै हो। तर रक्षा मन्त्री त अहिले प्रधानमन्त्री हुनुहुन्छ त कसले जवाब दिन्छ? रक्षा मन्त्रालयको जवाब के परराष्ट्र मन्त्री दिन सक्नुहुन्छ? जो परराष्ट्र मन्त्रीजी हामीलाई थाहा छ यहाँ 10 चोटि बोलाउन आउनुहुन्न, मलाई त गौरवको अनुभूति गर्नु पर्थ्यो। मलाई परराष्ट्र मन्त्री बैठकमा अन्य सदस्यहरूले मुलुकको राष्ट्रियतालाई मध्यनजर गर्दै नेपालको परराष्ट्र नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने धारणा राखेका थिए। गृहमन्त्री बालकृष्ण खाडले मनसुन जन्य विपदका घटनाहरूबाट हुने क्षति न्यूनीकरण गर्न पूर्व तयारी तथा प्रतिकार्यमा गम्भीर हुन निर्देशन दिनुभएको छ। सिंहदरबारमा सोमबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठकमा उहाँले मनसुन सुरु भएसँगै विपदका घटनाहरूबाट हुने क्षति न्यूनीकरणका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। उहाँले विपदको सामना गर्न राज्यका सबै निकायले एकीकृत योजना बनाउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले विपद जोखिमको तयारी, जनशक्तिको आवश्यकता एवं साधन स्रोतको विवरण सहितको विस्तृत कार्य योजना पेश गर्न पनि निर्देशन दिनुभएको छ। जुन ठाउँको बाटो अवरुद्ध छ त्यहाँ पनि मान्छे हिँडिरहेको हुन्छ, हेर्न चाहिँ गएर कस्तो रहेछ भने अनि जहाँ चाहिँ त्यो भत्किएको छ, पहिरो गएको छ, अब त्योभन्दा चाहिँ 10 किलोमिटर 15 किलोमिटर वारीसम्म चाहिँ लाइन, दुवै लाइन साइडमा बसिरहेको हुन्छ। त्यो गएर के हेर्ने त्यहाँ जनतालाई त्यो खालको सूचित पहिला त चलन पनि थियो। यो विकासका साथसाथै त्यो चलन पनि हरायो। अब मोबाइल हाम्रै डिभाइसमा पनि आइसक्छ त्यो सूचनाहरू। त्यसले जस्तै अस्ति हामीले चाहिँ टेलिफोन गर्ने बिगे रिङटोनमा चाहिँ कोरोना सङ्क्रमणबाट चाहिँ महामारीबाट बच्नुहोस्, मास्क लगाउनुहोस्, सुरक्षित हुनुहोस्, घर बाहिर ननिक्लिनुहोस् भनेर आउँथ्यो नि, त्यति खालको इमिडिएटली हालिदिनु पर्ने भयो कि त्यसै रकमबाट केही नै। बैठकमा सरकारवाला निकायका प्रतिनिधिहरूले विपदका घटनाहरूबाट हुने क्षति न्यूनीकरण गर्न जनशक्ति र सामग्रीहरूलाई तयारी अवस्थामा राख्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको आज सोमबारको बैठकमा बजेटमाथिको नियमित छलफल स्थगित गरेर रासायनिक मलको विषयमा छलफल भएको छ। देशमा किसानले रासायनिक मल नपाएर खेती लगाउने नपाउने अवस्था आएको भन्दै नेकपा एमाले बजेटमाथिको छलफल स्थगन गरेर मलबारे विशेष छलफलको प्रस्ताव राखेको थियो।
एमालेमा प्रमुख सचेतक विशाल भट्टराई लगायत 15 सदस्यले स्थगनको प्रस्ताव राखेपछि सभामुखले बजेट माथिको छलफल स्थगन गरेर मलबारे छलफल गर्न 2 घण्टाको समय छुट्याउनु भएको थियो। प्रस्ताव राख्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले किसानले मल कहिले पाउँछन् भन्ने विषयमा सरकारको जवाफ माग गर्नु भएको छ। उहाँले मल केही दिनमा आउँछ भनेर मन्त्रीहरूले भन्ने गरेको उल्लेख गर्दै कुन दिन किसानले मल पाउने हो त्यसको जवाफ दिनुपर्ने बताउनुभयो। त्यस्तै बैठकमा एमालेकै सांसद खगराज अधिकारीले मल कहाँ आइपुग्यो भनेर सरकारले जवाफ दिनुपर्ने भन्दै 4 लाख मेट्रिक टन नै मल ल्याउन माग गर्नुभयो। किसानलाई अहिले मल चाहिएको तर सरकारले आउने हिउँसम्म पनि मल नल्याउने डर भएको भन्दै मल आजै र अहिले चाहिएको बताउनुभयो। मल अभावबारे एमालेले राखेको छलफल प्रस्तावमा सत्तारूढ दलकै सांसदले पनि समर्थन जनाएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति मार्फत करको दरमा हेरफेर गरिएको भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीको जवाब माग गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमै एमालेका सांसद योगेश भट्टराईले करको दर परिवर्तन गर्दा अनधिकृत व्यक्तिलाई प्रयोग गरिएको समाचार सञ्चार माध्यममा आएको भन्दै यस विषयमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनु भएको हो। सांसद भट्टराईले विद्युतीय सवारी साधन, सेनिटरी प्याड लगायतका सामग्रीमा कर वृद्धि गरिएको र अनधिकृत व्यक्तिलाई बजेट निर्माणको अन्तिम दिन प्रवेश गराइएको आरोप लगाउनुभयो। पदमा रहँदा वा नरहँदा राज्यका कुनै पनि गोपनीयता भंग गरिँदैन भन्ने शपथ खाने गरेको भन्दै अर्थमन्त्रीले राष्ट्रघाती कदम चलेको जिकिर गर्नुभयो। यही नेपालको संसदीय व्यवस्थाको इतिहासमा यस्ता कतिपय प्रश्नहरू विगतमा उठेका थिए। सभामुख महोदय, कुनै मन्त्रीका विदेशमा डलर खाताका कुरा उठेका थिए। त्यस अवस्थामा संसदमा त्यो विषय उठिसकेपछि सम्बन्धित मन्त्रीले मन्त्री पदबाट राजीनामा दिएको इतिहास हाम्रो यही संसदीय आन्दोलनको इतिहासमा यही संसदीय सभामुख महोदय एउटा बडा गजबको उदाहरण पनि छ। बेलायतको संसदको सभामुख महोदय, बेलायतको संसदमा जुन दिन बजेट भाषण प्रस्तुत हुँदै थियो, बेलायतको संसदमा अर्थमन्त्रीजीले उहाँले अन्धाधुन्ध रूपमा करको दायरामा गरिएको हेरफेरले मुलुकका स्वदेशी उद्योगहरू खरायसी अवस्थामा पुगेको बताउनुभयो। नेपालका सरकारी कार्यालय अझै सेवाग्राही मैत्री बन्न सकेका छैन। देश डिजिटल युगको प्रवेश गरेको तथा सरकारी कार्यालयहरू प्रविधि मैत्री बन्दै गएको दावी हुने गरे पनि साधारण कामका लागि नै घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता घट्न सकेको छैन, जसको एक उदाहरण हो यातायात व्यवस्था कार्यालय। टिभी जर्नालिस्ट विक्रम दाहालको एक रिपोर्ट। इन्भोइस नम्बरको योजना ल्याएको 6 वर्षमा जम्मा 25,000 प्लेट वितरण गरेको यातायात व्यवस्था विभागले आगामी 16 महिनाभित्र 24,75,000 प्लेट अनिवार्य लिन सवारी धनीलाई निर्देशन जारी गरेको छ। यो त्यही विभाग हो जसले स्मार्ट लाइसेन्स पाउन योग्य 1,25,000लाई लाइनमा राखेको छ। लाइसेन्सका लागि लिखित परीक्षा तथा ट्रायल पास गरिसकेका सेवाग्राहीलाई विभागले पालोमा राखिरहेको छ। परीक्षा पास गरेको कागजका भरमा कतिपयले वर्ष दिनदेखि सवारी साधन चलाइरहेका छन्। लाइसेन्स कहिले पाइन्छ भन्ने प्रश्नको जवाफ यातायात व्यवस्था विभागका अधिकारीहरूसँग छैन। स्मार्ट लाइसेन्स वितरण गर्न देशभर 23 वटा यातायात कार्यालय छन्। सबै कार्यालयले लाइसेन्स छाप्न विभागमा पठाउँछन्, तर लाइसेन्स छाप्न विभागमा चालु अवस्थाको एउटा मात्र मेसिन छ। नेपालका सरकारी कार्यालय अझै पनि सेवाग्राही मैत्री बन्न सकेका छैनन्। देश डिजिटल युगमा प्रवेश गरेको तथा सरकारी कार्यालयहरू प्रविधि मैत्री बन्दै गएको दावी हुने गरे पनि साधारण कामकै लागि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता हट्न सकेको छैन, जसको एक उदाहरण हो यातायात व्यवस्था कार्यालय। व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउन नसक्दा यातायात व्यवस्था विभागको सवारी चालक अनुमति पत्र दिने कार्यालयमा आउने सेवाग्राहीले शास्ति बेहोर्दै आएका छन्। बिहान 10 बजे नै कार्यालय आइपुगेका सेवाग्राही दिउँसो 2-3 बजेसम्म पनि काम पूरा हुन नसकेको गुनासो गर्दछन्। कतिपय सेवाग्राहीले बिचौलिया मार्फत काम हुने गरेका कारण र लाइन बसेका सेवाग्राहीलाई मर्का पर्ने गरेको गुनासो समेत गर्दछन्। कार्यालयमा पुग्ने सेवाग्राहीहरू कहिले सर्भर डाउन भएको भनेर, कहिले कर्मचारी नभएको भनेर शास्ति बेहोर्न बाध्य हुन्छन्। बिचौलियाहरूले काम गरिदिन्छ भने, तर मैले चाहिँ बिचौलियालाई दिइनँ, म आफै नै खटेको छु। दुःख त भएको छ। मेरो विचारमा यो काम गराउनलाई यस्तो म्यानुअली होइन, अलि डिजिटल्ली जान पाएको भए चाहिँ राम्रो हो। ब्याङ्कले अब डेबिट कार्ड भोलिपल्टै दिन्छ, जस्तै अब कार्डै हो नि, यो पनि एक किसिमको कार्डै हो, ब्याङ्कले दिने पनि कार्डै हो। अब त्यो डेबिट क्रेडिट कार्ड आज हामीले एप्लाई गऱ्यो भने भोलिपल्टै पाउँछ। अनि यो सरकारीमा चाहिँ किन नपाएको भन्दाखेरि यो यिनीहरूको विभिन्न अब चलखेल विभिन्न होला नि, अब के अब
खाने मेसो, अब कसैलाई रोजगार दिने मेसो पनि होला, सायद अब बिचको मान्छेलाई रोजगार दिने मेसो पनि होला यिनीहरूको। पहिलाभन्दा झन् खतम छ। दुःख त अब सरकारी कार्यालय आउँदाखेरि अब हामीले दिनभरि काम त छोडेर आउनुपर्छ होइन। अब त्यो सिस्टमेटिक जस्तै अब 3 नम्बर कोठा सबैले खोजेर गयो होइन, तर 3 नम्बर कोठा भित्र लेखेपछि त्यो 3 नम्बर कोठा भनेर, यदि बाहिर लेखे सबैजनाले सबै 3 नम्बर कोठा चाहिँ भेटेन, बाहिर 1, 2, 4 सबै भेट्यो। अब टोकन नम्बर चाहिँ तपाईँ गेटमा छिर्ने बित्तिकै टोकन यदि लिन पाएको भए त्यहाँ बिचौले कोही पनि चाहिँदैन नि हैन। छिटो छरितो वा चुस्त ढङ्गले सेवा दिने भन्दा पनि मानिसलाई लाइनमा उभ्याइदिनु यातायात कार्यालयका लागि आम विषय हो। महिला र पुरुषलाई 2 लाइन लगाउन सकिने साधारण व्यवस्था गर्न समेत कार्यालयको ध्यान गएको छैन। निजी सवारी खरिद गर्नेका संख्या पछिल्लो समय बढ्दो छ, तर सवारी लाइसेन्स बनाउने, ब्लुबुक नवीकरण गर्ने, नामसारी गर्ने जस्ता कार्य अझै पनि सहज बन्न सकेको छैन। उल्लेखित सबै काम गर्दा सरकारलाई कर बुझाउनु पर्छ। कर बुझाउन जाँदा करदाता नै आजित हुन पुग्दछन्। पैसा पनि दिनु, हैरानी पनि बेहोर्नु पर्ने आम सर्वसाधारणको नियति बन्दै आएको छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। बाँकेका थारू समुदायमा सिकल सेल तथा थालसेमिया रोगको प्रकोप अधिक मात्रामा देखिएको छ। सिकल सेल तथा थालसेमिया रोगले थारू समुदायलाई गाँच्दै लगेको छ। जिल्लाको थारू समुदायको बाहुल्य रहेको ठाउँमा गरिएका परीक्षणमा ठूलो संख्यामा थारू समुदायका मानिसलाई यो रोग देखा परेको छ। राप्ती सोनारी गाउँपालिकाको बैजापुरमा मात्रै 150 जनाको स्याम्पल जाँच गर्दा 21 जनालाई सिकल सेल रोग देखिएको छ। स्वास्थ्य कार्यालय बाँकेले 10 दिनदेखि यस क्षेत्रमा सिकल सेल तथा थालसेमिया रोगको स्याम्पल जाँच गरिरहेको छ। कार्यालयले यो अवधिमा 400 जनाको स्याम्पल जाँच गरिसकेको छ। यस मध्येमा 150 जनाको नतिजा आएको हो। कोहलपुर नगरपालिकाले 9000 मानिसको स्याम्पल जाँच गर्दा 700 मा रोग देखा परेपछि उनीहरूको उपचार गरिएको छ। जिल्लामा कोहलपुर, राप्ती, सोनारी सँगै बैजनाथमा थारू समुदायको बसोबास बढिरहेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसीसी को विरोध गर्दै नेपाल स्थित एमसीए को कार्यालय अगाडि प्रदर्शन गरेको छ। एमसीसी राष्ट्रघाती भएको भन्दै नेकपाले शान्ति बाटिकाबाट जुलुस सहित कमलादी पुगेर एमसीसी को कार्यालय अघि प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, गो ब्याक एमसीसी लगायतका नारा लगाएका थिए। प्रदर्शनमा नेकपाका केन्द्रीय सदस्य माइला लामाले नेपालमा एमसीसी अघि बढेपछि अमेरिकाको हस्तक्षेप बढेको आरोप लगाउनुभयो। उहाँले विभिन्न बहानामा अहिले पनि सरकारले अमेरिकासँग सैन्य सम्बन्धी सम्झौता गर्न लागेको आशंका व्यक्त गर्नुभयो। नेपालमाथि लाग्न खोजेको घृणित र षड्यन्त्रमूलक गतिविधि, नेपाल युक्रेन होइन र नेपाललाई हामी युक्रेन बन्न दिदैनौँ। हामी युक्रेनी हौ होइनौँ। के हामी नेपाललाई युक्रेन बन्न दिन्छौँ? दिदैनौँ। तपाईँ हेर्नुहोस्, आज 4 महिनादेखि युक्रेनमा लडाईँ चलिरहेको छ। हामीले देख्यौँ लाखौँ युक्रेनीहरू घरबार छोडेर विदेशमा पलायन र शरणार्थी भएर मगन्ते जीवन, भिख मङ्गाको जीवन बाँच्न बाध्य भएका छन्। हजारौं युक्रेनीहरूको ज्यान गएको छ र युक्रेनका लोभलाग्दा र सुन्दर सहरहरू भग्नादेशमा परिणत भएका छन्। कसको कारण? कारण यही अमेरिका हो। यही अमेरिकन डाकाहरूको कारणले आज युक्रेनमा रक्तपात मचिएको छ, युक्रेनमा आगो जोसिएको छ, युक्रेनमा बम खसेको छ र युक्रेनीहरूको ज्यान गइरहेको छ। अमेरिका नेपाललाई त्यही ठाउँमा पुर्याउन चाहन्छ। अमेरिका नेकपाले अमेरिकी हस्तक्षेप स्वीकार्य नहुने भन्दै नेपाललाई युक्रेन बन्न नदिने जनाएको छ। नेकपा माओवादी केन्द्रमा अर्थमन्त्री जनार्दन शर्मालाई फिर्ता बोलाउने बारे छलफल भएको छ। पार्टीका शीर्ष नेताहरूका बीचमा अर्थमन्त्रीको काम कारबाहीको विषयलाई लिएर छलफल सुरु भएको एक शीर्ष नेताले बताउनुभयो। अर्थमन्त्रीको गतिविधिका कारण अब हामी धेरै नाङ्गिने ठाउँ छैन। एक नेताले उहाँलाई फिर्ता बोलाउनु पर्छ भनेर अध्यक्ष कमरेडसँग कुरा राखेका छौं। अध्यक्षले पनि यसबारेमा सोच्छु भन्नुभएको छ। पार्टीभित्र अर्थमन्त्रीको विकल्प खोज्नुपर्ने कुरा उठे लगत्तै अध्यक्ष प्रचण्डले आइतबार नै शर्मालाई उहाँकै निवास कुमारटार बोलाएर छलफल गर्नुभएको थियो। उहाँहरूबीच दिउँसो 4 बजेदेखि 5:30 बजेसम्म छलफल भएको थियो, तर छलफल के भयो भन्ने बारे खुलेको छैन। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले अर्थमन्त्री शर्मा आइतबार दिउँसो 4 बजे आएर करिब 2 घण्टा प्रचण्ड निवासमा बसेर गएको पुष्टि गर्नुभयो, तर छलफल बारे भने आफूलाई कुनै जानकारी नभएको बताउनुभयो।
नेपालगञ्जको नापी कार्यालयको नियमित कामकाज अनिश्चितकालका लागि बन्द भएको छ। शनिबार बेलुकी 7:30 बजेको समयमा कार्यालयमा आगलागी परि कम्प्युटरमा क्षति पुगेपछि अर्को सूचना जारी नहुँदासम्म नियमित कामकाज अनिश्चितकालका लागि बन्द गरिएको नापी कार्यालयले जानकारी दिएको छ। नापी कार्यालयले आइतबार एक सूचना जारी गरी कार्यालयको डाटा सर्भर र नेटवर्किङमा क्षति पुगेकाले नियमित काम गर्न नसकिने जनाएको छ। विद्युत सर्ट भएको आगलागीमा परि कार्यालयमा रहेका डाटा सर्भर र नेटवर्किङ ध्वस्त भएकाले डाटा सर्भर तथा कार्यालयको नेटवर्किङ सिस्टम पुनर्स्थापित गर्न केही समय लाग्ने भएकाले यस कार्यालयबाट दिँदै आएको सेवाहरू अर्को सूचना जारी नहुँदासम्मका लागि बन्द गरिएको बेहोरा सर्वसाधारण सबै जग्गा धनी महानुभावमा जानकारी गराइन्छ। प्रमुख नापी अधिकृत सहदेव सुवेदीद्वारा जारी सूचनामा भनिएको छ। समयमा पाठ्य पुस्तक नपाउँदा बाँकेका अधिकांश विद्यालयमा विद्यार्थी हाजिर गरेर मात्र फर्किने गरेका छन्। शैक्षिक सत्र सुरु भए पनि पाठ्य पुस्तक नहुँदा पठन पाठन सुरु हुन नसक्दा हाजिरी गरेर मात्र घर फर्किने गरेको नैरेनापुर गाउँपालिका 2 लक्ष्मणपुर स्थित आदर्श मावि कक्षा 9 मा अध्ययनरत मोहम्मद मोहसिनले बताए। उनले अहिलेसम्म नेपाली र शिक्षा विषयको पुस्तक मात्र हातमा परेको बताए। पुस्तक नहुँदा शिक्षकहरूले पनि पढाउन मन नगरेको उनले सुनाए। सरहरू पढाउन भनेर कक्षा कोठामा आउनुहुन्छ, पुस्तक नभएपछि पढाउन त्यति जागर लगाउनुहुन्न उनले भने। पुस्तक नहुँदा हामीलाई पनि पढ्न मन लाग्दैन। पाठ्य पुस्तक नहुँदा अध्यापनमा समस्या भएको आदर्श मावि लक्ष्मणपुरका प्राध्यापक त्रिलोकीनाथ मौर्यले बताए। उनले पुस्तक नहुँदा विद्यार्थीहरू कक्षा कोठामा बस्न नमान्ने गरेको बताए। जनक शिक्षा सामग्री केन्द्र नेपालगञ्जका प्रमुख रविन्द्र शर्माले पर्याप्त संख्यामा पाठ्य पुस्तक आउने निश्चित नभएको बताए। उनले पश्चिम क्षेत्रका मात्र समस्या नभएकाले यसै भन्न नसकिने अवस्था रहेको बताए। सामाजिक सञ्जाल मार्फत धार्मिक सहिष्णुतामा खलल पुर्याउने किसिमको लेख रचना, व्यङ्ग्यात्मक चित्रण जस्ता गतिविधिहरू पोस्ट तथा शेयर गर्ने गरेको पाइएमा जिल्ला प्रहरी कार्यालय बाँकेले कारबाही गर्ने भएको छ। उक्त क्रियाकलापहरू बढ्दो क्रममा देखिएकाले यस विषयमा गम्भीर ध्यानकर्षण भएको जिप्रका बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले सोमबार एउटा आग्रहमूलक सन्देश जारी गर्दै धार्मिक तथा साम्प्रदायिक भावनामा खलल पुर्याउने किसिमका लेख रचना, व्यङ्ग्यात्मक चित्रण जस्तो गतिविधिहरू सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न अनुरोध गरेको छ। प्रहरीले धार्मिक तथा साम्प्रदायिक भावनामा खलल पुर्याउने किसिमका लेख रचना, व्यङ्ग्यात्मक चित्रण जस्ता गतिविधि सामाजिक सञ्जालमा सम्प्रेषण गरेको पाइएमा मुलुकी अपराध संहिता 2074 परिच्छेद 9 को दफा 156 को उपदफा 2 बमोजिम 2 वर्षसम्म कैद र 20,000 सम्म जरिवाना हुने सूचना मार्फत प्रहरीले जनाएको छ। कोभिड नियन्त्रण सम्बन्धी खजुरामा अभिमुखीकरण गरिएको छ। पछिल्लो केही दिन यता कोभिडका नयाँ बिरामी भेटिन थालेपछि खजुरामा रहेको नागरिक आरोग्य सेवा केन्द्र खजुराले सरकारवालाहरू बीच अभिमुखीकरण गरेको हो। खजुरा गाउँपालिकाको सहयोगमा सञ्चालन गरिएको चेतनामूलक कार्यक्रममा बोल्ने वक्ताहरूले कोभिडबाट जोगिन भौतिक दूरीका साथै सरसफाइमा ध्यान दिनुपर्ने जोड दिएका थिए। अच्युत राज सुवेदी स्मृति प्रतिष्ठान नेपाल बाँकेले नेपालगञ्जमा रक्तदान गरेको छ। क्षेत्रीय रक्त संचार केन्द्र नेपालगञ्जको सहकार्यमा प्रतिष्ठानले रक्तदान गरेको हो। प्रतिष्ठानको रक्तदान कार्यक्रममा नेपालगञ्जका विभिन्न क्षेत्रमा रहेका 31 जना रक्तदाताले रक्तदान गरेको सुधीर गौतमले जानकारी दिए। रगतको अभाव खड्किँदै गएपछि प्रतिष्ठानले रगत अभावबाट कसैको ज्यान गुमाउन नपरोस् भन्दै मानवीय कार्यका लागि रक्तदान गरिएको हो। पछिल्लो समय बाँकेमा रगत अभाव बढ्दै गएको छ। रक्तदान गर्ने दाता र रक्तदानका कार्यक्रम आयोजना गर्ने संघ संस्थाहरूको सक्रियतामा कमी हुँदा बाँकेमा रगत अभाव बढ्दै गएको हो। हालै सम्पन्न स्थानीय तह निर्वाचनका कारण नियमित रक्तदाता तथा विभिन्न संघ संस्थाले नियमित रूपमा रगत दान कार्यक्रमको आयोजनामा कमी आएको कारण रगत अभाव खड्किएको क्षेत्रीय रक्त संचार केन्द्र नेपालगञ्जका प्रमुख उपेन्द्र रेग्मीले जानकारी दिए। रेग्मीका अनुसार रक्त संचार केन्द्रले बाँकेमा दैनिक सरदर 40 पिन रगत प्रदान गर्दै आएको छ।
नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2086 पीसीआर परीक्षणका क्रममा 9 जना र 1 जना र 1125 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 13 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,117 जना निको भएका छन्। हाल नेपालमा 102 सक्रिय आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक एक आपसमा गाप्ने सहमति भएसँगै शेयर कारोबार रोक्का भएको छ। दुवै कम्पनीले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई मर्जरको समझदारी बारे जानकारी गराउँदै सोमबार कारोबार रोक्का गर्न पत्र लेखेका थिए। दुवै बैंकले नेप्सेलाई पत्र लेख्दै 27 जेठ 2079 मा दुवै बैंक एक आपसमा गाभिने बारे प्रारम्भिक समझदारी भएको जानकारी गराएका हुन्। मर्जर प्रयोजनका लागि दुवै बैंकले आफ्नो शेयर कारोबार रोक्का गरी त्यसको जानकारी गराउन समेत नेप्सेलाई भनेका थिए। सोही अनुसार दुवै कम्पनीको शेयर कारोबार रोक्का भएको हो। यी दुई बैंक बीच भएको प्रारम्भिक सम्झौता अनुसार मर्जरपछि नेपालको सबैभन्दा ठूलो वाणिज्य बैंक बन्नेछ। मर्जरपछि बैंकको नाम नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेड हुनेछ। असोज मसान्तसम्ममा एकीकृत कारोबार सुरु गर्ने गरी दुवै बैंकले डीडीए साधारण सभा लगायतका कामलाई तीव्र बनाउने साझेदारीमा उल्लेख छ। सम्झौतापछि नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडको चुक्ता पुँजी 32 अर्ब 81 करोड रुपैयाँ पुग्नेछ। अहिले नेपाल इन्भेस्टमेन्ट बैंकको चुक्ता पुँजी 18 अर्ब 30 करोड र मेगाको 16 अर्ब 12 करोड रुपैयाँ छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा बन्दुक राख्न पाउने कानूनमा कडाई गर्न माग भइरहेको प्रदर्शनका बीचमा सेनेटरहरू बन्दुक सुरक्षा सम्बन्धी कानून बनाउन सहमत भएका छन्। अमेरिकी सेनेटरको अन्तर्पार्टी समूह बन्दुक सुरक्षा सम्बन्धी सम्भावित कानूनको ढाँचा तयार गर्ने सहमत भएको हो। द्विपक्षीय सिनेट समूहले एक विज्ञप्ति जारी गर्दै अमेरिका बालबालिकाको सुरक्षा गर्न, विद्यालयहरूलाई सुरक्षित राख्न र देशमा हुने हिंसाको खतरालाई कम गर्नका लागि आफूहरूले एउटा द्विपक्षीय प्रस्तावको घोषणा गरेको उल्लेख गरेको छ। सेनेटरहरूले मानसिक स्वास्थ्य सेवा र विद्यालयमा सुरक्षाका लागि आवश्यक कुराहरूमा लगानी बढाउन पनि आह्वान गरेका छन्। घरेलु हिंसाको सजायमा कडाई र बन्दुक किन्ने व्यक्तिहरूको पृष्ठभूमि जाँचका लागि राष्ट्रव्यापी डाटाबेस बनाउनु पर्ने उनीहरूले बताएका छन्। यस्तो कानूनमा 21 वर्ष मुनिका खरिदकर्ताको कडा जाँच गर्ने र अवैध बन्दुक खरिदलाई नियन्त्रण गर्न अनुमति दिने कुरा समावेश हुनेछ। अब खेल समाचार। सुदूरपश्चिमको पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको खप्तर शैलेश्वरी म्याराथन 2079 प्रतियोगितामा सुनिल कुमार शाही प्रथम हुनुभएको छ। सुन्दर सुदूरपश्चिम खप्तर शैलेश्वरी म्याराथन 2079 नाम दिइएको प्रतियोगितामा भवानी बक्सगढ आसामका अमलदार शाही प्रथम हुनुभएको हो। बिहान 6 बजे खप्तडको त्रिवेणी मन्दिरबाट सुरु भएको म्याराथन दौडमा उहाँ 2 घण्टा 18 मिनेट 31 सेकेन्डमा शैलेश्वरी मन्दिर सिलगढी पुग्नु भएको हो। प्रमुख पर्यटकीय स्थल खप्तर राष्ट्रिय निकुञ्जदेखि डोटीको दिपायल सिलगढी नगरपालिका 6 सिलगढीमा रहेको शैलेश्वरी मन्दिरसम्म 32 किलोमिटरको म्याराथन प्रतियोगिता सञ्चालन गरिएको थियो। डडेलधुराका सिपाही नरेशसिंह बोहरा दोस्रा भएका छन् भने रणबम गढकै सिपाही रामसिंह पाल तेस्रो भएका हुन्। म्याराथनमा 120 जना सहभागी भएका थिए। म्याराथनमा प्रथम हुनेले 1 लाख रुपैयाँ, दोस्रो हुनेले 75,000 रुपैयाँ, तेस्रो हुनेले 50,000 रुपैयाँ पुरस्कार पाएका छन्। यसैगरी 5 जनालाई 10,000 रुपैयाँका दरले सान्त्वना पुरस्कार र 32 जनालाई प्रोत्साहन स्वरूप 3,000 रुपैयाँ दिइएको छ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। तत्काल मल अभाव अन्त्य गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। फोहोरलाई कम्पोस्ट मलका रूपमा रूपान्तरण गर्न योजना ल्याउनु पर्ने आवश्यकता रहेको धारणा।
अमेरिका भ्रमणका बारेमा जानकारी लिन प्रधानमन्त्री देउवालाई बोलाउने संसदीय समितिको निर्णय। भ्रमणको बारे संसदलाई जानकारी गराउन एमालेको माग। मनसुनजन्य विपदका घटनाहरूबाट हुने क्षतिको न्यूनीकरण गर्न गृहमन्त्री खाँडको निर्देशन। राज्यका सबै निकायले एकीकृत योजना बनाउनु पर्ने धारणा। बन्दुक सम्बन्धी कानूनमा कडाई गर्न अमेरिकी सिनेटरहरू सहमत। विद्यालयमा सुरक्षाका लागि आवश्यक कुराहरूमा लगानी बढाउन आह्वान। र खप्तर शैलेश्वरी म्याराथन 2079 प्रतियोगितामा सुनिल कुमार शाही प्रथम पुरस्कार 1 लाख रुपैयाँबाट सम्मानित। हवस् त अहिलेका लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै